guys, welcome to our channel. आज चाहिँ हामी खाना खाँदैछ र के छ खानामा भन्दाखेरि चाहिँ यो हो इस्कुसको तरुल र मटर, यो चाहिँ हो माछा क्यानको माछा र यो चाहिँ छ अन्डा। लु खान थालौँ। तातो तातो माछा त तिमीलाई पुरा खानु मन परिसक्यो होला ल तिमीलाई माछा पुरा खानु मन परिसक्यो होला है उज्जवले यो टिपेर खान्छ हुन्छ नि के हुँदैन कुन चाहिँ लगाउ जुन चाहिँ लगाउँदा पनि हुन्छ यत्रो कोही झोल जस्तो पनि खानु नि अन्त झोल कस्तो झोल यो के पानी हालेको नि मैले यो पानी अब खानु स्टार्ट गरेको हो खानु स्टार्ट गरेको अब हामीले परेको त बगानलाई चलाउँदा पनि बगानलाई चलाउँदा पनि रहेछ मिठो अलिक पिरो रहेछ माछा चाहिँ माछा सब्जी पिरो होला है सब्जी होइन यो हो त अलिक खाइरहेको पिरो नहुनु पर्ने त अलिक अलिक दामी भयो मिठो यो क्यानको माछा खाएको थिएन तिमीले अहिलेसम्म अझै मात्रै खाएको मिठो नि खाँच्ची नै कस्तो मिठो भयो अघि त्यो चिज बल खायो नि त्यसले पुरा मुख पुल्छेछ कसको मेरो कि मेरो पनि त्यसले पिरो भएको त्यसले पिरो भएको होला खाने लगाएर खाऊ मिठो ठिक है एकदम मिठो भयो Masu. Terima kasih dah. Ini satu mesti mido ya. Itu bukan kan mido. Mido ya.
आज मिठो हामीले आज फर्स्ट टाइम उयो यस्तो खाएको भिडियो गर्दैछौँ कस्तो पो भन्छ हौ मासु खाएको त ठक्क पो भयो टोक्दाखेरि अलिक अलिक पिरो रहेछ त्यो अघि चिज गरेर खाएँ नि न, त्यसले गर्दा जस्तो लाग्यो मेरो मुख पोलिरहेछ नभए पिरो हुँदैन है नभए पिरै हुँदैन तिखालाले त बेसी पिरो हुँदैन डल्ले मात्रै डल्ले चाट्ने खान सक्छ भोलि कहाँ सक्छौ भयो नि यहाँ माछा हाल्ने भयो उयो सब्जी हालेर खाऊ त यो सक्छ हाल्नु खानु त तपाईँ चाहिँ मिठो भयो भइगयो मिठो भयो कस्तो चाहिँ निस्किन्छ हामीले फर्स्ट टाइम भिडियो गरेको है आज फर्स्ट भिडियो है हाम्रो डल्ले खोर्सानी मन पर्दैन आज यो खाने खाऊ न यो किन पिरोले गर्दा हो यहाँ पनि केले गर्दा अलिक पिरो भयो आज हामीले दाल पनि बनाएन नि नै आज मैले यो सब्जी कम त खाइसकेन त कस्तो उयो पुरा मिठो लाग्यो मटरले उयो के हिजोको भन्दा मिठो भयो त्यही त आज मिठो बनाउनु भएछ सादा बनाएको थियो बनाउँछ कि मिठो तिमीलाई साह्रो सुक्खा भएरै राखिदिन्छु हजुर अलिकति भयो यतिले पुग्यो आमा होइन कि अहिले हामीले त्यो उयो गर्यो के भन्छ चिज बल हामीले चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ 4 प्याकेट चिज बल खाएको थियो त्यसको बनाउनु पर्थ्यो रहेछ है खाएको थियो भने बनाउनु पर्ने रहेछ बिर्से त खानुको दुधमा है पहिला बनाउँथ्यो तिमी त थिएनौ अनौठी मिठो भने थिएन अनि छुमछुम छ भने त्यति बेला पनि बनाएन म आयो भने मात्रै बनाएँ आज दिन राति साह्रो मेरो यो हालिदियो नि तिमीलाई भयो भयो खाऊ न सुक्खा भयो नि भाइ अन्त के गर्छौ बुझ्छौ यहाँ मुनि चाहिँ फेरि हाम्रो बिरालोले है यहाँ मुनि चाहिँ बिरालो छ बिरालोले चाहिँ ओइ मुसो नखान खानै खान दिँदैन त्यही त अरे किन खाना खान सक्छौ खान सक्छु म बिगारौँ न कुनै कस्तो गाना हो माछा गानाको के गानाको मिठो बनाएन होइन हो माछा गानाको के गानाको
माछा माछा अब यो चाहिँ क्यानमा राखेको हुन्छ नि त माछा होइन अन्त के लगाएर चाहिँ अब यसलाई चाहिँ नबिग्रोस् भनेर चाहिँ के लगाएको हुन्छ नि त खाने खालको नै के बनाएको मिठो है खानु सकेन भने नखाऊ है खानु सक्छ केही हुँदैन बाहिर जुली लगाइदिनुपर्छ खानु त सक्छु मिठो रहेछ हौ हात आज चाहिँ यो सब्जी यस्तो मिठो भयो कि आज फर्स्ट टाइम खाएको माछा कस्तो लाग्यो मिठो मिठो बनाउनु मिठो बनाएन मिठो आज त अन्डा त खानु पनि सक्छ क्या ल अन्डा खान सक्छ ल सक्छ सबै सक्छ अलिक खाइसकेर सोच्नु पऱ्यो कहिले खानु अन्त भोलि पनि खाना हुन्छ भोलि बिहान ए तताइकन खानुपर्छ नि अलिकति तातो पानीमा चिसो खाँदा पनि ग्यास भइहाल्छ खान सक्छ चिनी सक्छ सक्छ खान्छ अन्त खान्छु म पनि सक्छु यस्तो मिठो भन्छ आज चाहिँ आज चाहिँ हामीले छिटो मिठो खालको सब्जी खायौँ है भरे चाहिँ कस्तो बन्दा कहिले खाना खाइसकेर भयो त भरे भन्नेको टेन्सन लाग्यो हामीले खाइसक्यो खाना भन्नुहुन्छ स्पेसल रहेछ आज यो सब्जी चाहिँ आज हतार एकछिनमै पाकेको तर यस्तो मिठो भएछ है हिजो चाहिँ कस्तो मेहनतले पकाएको थियो तर आफै हालेको छैन यसमा आज त मिठो टमाटो भयो तर यो डल्ला भर्खर खाएको एकैछिन सक्यो डल्ला भात चाहिँ अलिक खानु सकेन सकेको जस्तो भयो कि खाइदिन्छु सक्यो तिमीले खानु है ठिक छ ठिक छ जबरजस्ती खाएको त होइन होला नि होइन यस्तो खानेको च्यानलहरू अरूको च्यानलहरू हुन्छ नि युट्युबतिर हेर्छ नि त्यो देख्दा के खानु मनपर्छ खानाहरू मनपर्छ नि खानु मनपर्छ है आज यो भिडियो चाहिँ इफ अपलोड गरेछु भने चाहिँ कतिजनालाई खानु मनपर्छ कि मन पर्दैन है हेर्नेलाई माथि हाम्रो बाजेले हेरेको पनि यो सब्जी चाहिँ आज चाहिँ मैले नै सकाएँ तिमीले छिटो खान्छ कम्ती खाना चाहिँ म सक्दिनँ खानु चाहिँ म चाहिँ खाइसक्छ कस्तो मिठो भयो कि तर अन्डा के गर्छ खानु सक्छ सक्छ खानु तपाईँको एउटा खान्छु अन्डा बेसी चाहिँ खानु सक्दिनँ अलिकति चाहिँ कि म यसमा थपेर बाहिरनिरको पुऱ्याइरहेको हुन्छ हालिदिन्छु खानु सक्छ मात्रै खाऊ है अन्डा
रुचेको जति त खानुपर्छ हजुर रुचेको जति त खानुपर्छ भनेको नि है नहीं मिठो कस्तो मिठो भयो नहीं म चाहिँ खाइसकेँ अब निस्किन्छ अब यो गरिहाल्नु मैले पनि खाइसकिनँ अलिकति चाहिँ उब्रियो तर यो चाहिँ अब कुखुरा दिनु चाहिँ भइहाल्छ अझै थपेर दिनुपर्छ र यति नै थियो हाम्रो भिडियो कस्तो हुन्छ है राम्रो हुन्छ कि हुँदैन हाम्रो फर्स्ट भिडियो हो यसलाई चाहिँ मन पराइदिनुहोस् या त कस्तो के लाग्छ यसो कमेन्ट गर्नु सक्नुहुन्छ कमेन्ट गरिदिनुहोस् थ्याङ्क यू